मानिसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको नै आफ्नो जीवन हो र यो जीवन मान्छेले सबैभन्दा महत्त्वपूर्ण ठानिन्छ। सबैभन्दा ठुलो कुरा भनेको बाँच्नु हो र बाँचुन्जेल देखिएका र भोगिएका कुराहरू जीवनका सबैभन्दा महत्त्वपूर्ण कुराको रूपमा मानिन्छन्। यसरी जीवनलाई महत्त्व दिने हरेक नागरिकहरूले आफ्नो जीवनको बिमा गर्ने प्रचलन पछिल्लो समय निकै बढ्दै गएको छ। नेपालमा पनि त्यस्ता थुप्रै बिमा संस्थानहरूको स्थापना भइसकेको छ। ती बिमा संस्थानहरूले हरेक नागरिकको जीवनको सुरक्षाको ग्यारेन्टी लिएर बिमितहरू बढाउने र बिमितहरूको सङ्ख्या धेरै पुर्याउने कार्यहरू चाहिँ गरिरहेका छन्। आज हामी यसै विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। नेपालमा दर्जनौँ बिमा कम्पनीहरूको भिडमा एउटा बिमा कम्पनीको बारे हामी आज चर्चा गर्न लागिरहेका छौँ, त्यो हो आइएमई जीवन बिमा। हजुर, आइएमई जीवन बिमा अहिले नेपालभर 88 शाखाहरू स्थापना गर्न सफल भइसकेको छ र यसको मुख्य कार्यालय काठमाडौँ जिल्लामा रहेको छ र यसको शाखा कार्यालय तिरुथुम जिल्लामा पनि केही वर्ष यता स्थापना भएर आफ्ना कामहरू नियमित रूपमा अगाडि बढिरहेको छ। हजुर, हामी आइएमई जीवन बिमा कस्तो खालको बिमा कम्पनी हो र यसले अहिलेसम्म के कस्तो काम कारवाहीहरू अगाडि बढाइराखेको छ र बिमितहरूलाई कतिको सन्तुष्टि दिइराखेको छ भन्ने विषयमा हामी चर्चा र कुराकानी गर्न गइरहेको छौँ र यस विषयमा कुराकानीको लागि मैले आइएमई लाइफ इन्सुरेन्स तिरथुम शाखा प्रबन्धक यामनाथ दाहाललाई कार्यक्रममा निम्त्याएको छु। उहाँसँगको कुराकानीलाई आजको टिटिएम अनलाइनको विशेष प्रस्तुतिमा पेश गर्न चाहन्छु। यामनाथजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई पनि। अनलाइन टिभी टिटिएम मा चाहिँ ठिक छ, के छ, सन्चै हुनुहुन्छ त? एकदम आराम छ, सन्चै भएर त आज हाम्रो एकदमै। तपाईँ त बिमा क्षेत्रमा केही वर्षदेखि यता हुनुहुन्छ, कति वर्ष भयो बिमा क्षेत्रमा लाग्नु? मैले बिमा क्षेत्रमा निरन्तर रूपमा काम गरेको चाहिँ 10 भन्छ। 10 दौडानमा कहिले चाहिँ सामान्य तल्लो लेभल बिमा सेक्टरको तल्लो लेभललाई आधारभूत अभिकर्ता तालिम भन्छ, त्यस अन्तर्गत हुँदै तपाईँको चाहिँ एजेन्सी म्यानेजर, टिम म्यानेजर, व्यवसाय प्रबन्धक हुँदै आज शाखा प्रमुखको रूपमा चाहिँ काम गर्ने दौडान। यति लामो समयको तपाईँको अनुभव छ, जुन 10 एउटै क्षेत्रमा बिताउनु भएको छ, विभिन्न आरोह अवरोहहरू पार गर्नु भएको छ। हजुर, अब जीवन बिमा होइन लाइफ इन्सुरेन्स भनेर चाहिँ सर्वसाधारणले झट्टै बुझ्दा र सरल हिसाबले बुझ्दा कसरी बुझ्ने, के हो यो बिमा भनेर? जीवन बिमा भनेको चाहिँ एउटा मानव जीवनमा आइपर्ने एउटा जोखिमलाई तपाईँको चाहिँ त्यो जोखिमको एउटा रिस्क कभरेज गर्ने एउटा महत्त्वपूर्ण पहिलो अङ्ग हो। त्यस पछाडिको चाहिँ एउटा रिटायर लाइफमा चाहिँ एउटा पेन्सन जस्तो एउटा चाहिँ बुढेसकालको सहारा पनि भनौँ या अथवा पेन्सन भनौँ, त्यसको आधारमा चाहिँ बिमा गरिन्छ। बिमा मानव जीवनका लागि अपरिहार्य छ। तपाईँको चाहिँ बिमा आफू रहँदा आफैले उपभोग गर्न पाउने बिमा हो र आफू नरहँदा आफ्नो आश्रित परिवार जसलाई हक छोडेको हुन्छ त्यो हकवाला परिवारले चाहिँ रकम उपलब्ध गर्न पाउँछ। बिमा चाहिँ समग्रमा भन्नुपर्दाखेरि तपाईँको एक किसिम जीवन बिमा चाहिँ कस्तो हुन्छ भने मानव जीवनमा आइपर्ने जोखिम कतिखेर के हुन्छ हाम्रो जीवन थाहा छैन। बाजा चाहिँ भनिन्छ नि, दशा बाजा बजाएर आउँदैन भने जस्तै यो चाहिँ हाम्रो जीवनमा जोखिमहरू कतिखेर आउँछ यो थाहै छैन। तपाईँको त्यसलाई एउटा महत्त्वपूर्ण अङ्ग हो यो बिमा भनेको, जसका लागि खाना लाउन घाँस बाँस कपासको जति आवश्यकता छ यो जीवन बिमा त्यसको 5 गुणा ज्यादा आवश्यकता छ। के पनि भन्ने गरिन्छ भने हिजो चाहिँ हजुरबाको पालामा घाँस बाँस कपास मात्रै थियो, बुबाको पालामा आएर घाँस बाँस कपास र शिक्षा जोडियो, र अहिले तपाईँ हाम्रो पालामा चाहिँ के खड्गेको विषय छ भन्दा घाँस बाँस कपास शिक्षा र अपरिहार्य सुरक्षा छ। यसका लागि नै चाहिँ जीवन बिमा महत्त्वपूर्ण कुरा हो र जोखिम वहन गर्ने एउटा कानुनी करार हो, बिमित र बिमा कम्पनी बिच गरिने एउटा कानुनी करार भन्नुपर्छ यसलाई, सम्झौता कानुनी करार हो बिमा भनेको चाहिँ, त्यसरी बुझिदिए हुन्छ। यसरी त अब सबै बिमालाई बुझिने? हजुर, जति पनि नेपालमा बिमा संस्थानहरू चाहिँ स्थापना भएको छन् सबैको निश्चित उद्देश्य भनेको
मान्छेको जीवनलाई कसरी सुरक्षा प्रदान गर्ने ताकि ऊ बाँच्दा पनि सुरक्षित तरिकाले बाँचोस् र मरेपछि पनि त्यसको लाभ त्यसको सुरक्षाको फाइदा चाहिँ त्यसको निश्चित परिवारले पाउन् भन्ने हिसाबले बिमाहरू चाहिँ स्थापना भएका छन्। तर त्यसमा नि एउटा आन्तरिक प्रतिस्पर्धा एउटा चाहिँ बिमाको देखिन्छ है। अब हजुरहरूको यो आइएमई लाइफ इन्सुरेन्स भने जस्तै अरू थुप्रै बिमा कम्पनीहरू नेपालमा छन् ताकि धेरै स्थापना भएको छ। अहिले त च्याउ उम्रे जतिकै भन्दा नि अभिकर्ताहरूले त बिमा गराउने व्यक्तिहरूले चाहिँ मेरो चाहिँ कम्पनीले यति राम्रो चाहिँ अब बोनस दिन्छ यस्तो यति पर्सेन्ट दिन्छ उति पर्सेन्ट दिन्छ भनेर बिमितहरूलाई लोभ्याउने काम गरेर चाहिँ धेरैभन्दा धेरै बिमा गर्ने र टार्गेट पुर्याउने आफूले अवसर लुट्ने पुरस्कारहरू जित्ने बोनस आफूले खाने बिमाको अब चाहिँ अभिकर्ताले तर बिमावाला बिमित व्यक्तिले चाहिँ हिजो उसले भने जस्तो चाहिँ सेवा सुविधाहरू नपाएको अवस्था हुन्छ। वास्तवमा यो के हो कस्तो कम्पनीले त्यसरी ठान्छ र कस्तो कम्पनीले चाहिँ सही कुरा बोल्छ अलिकति यहाँले प्रश्न गर्नुहोस्। एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले जो चाहिँ आम नेपालीले भोगिरहेको समस्याको विषयवस्तु उत्थान गर्नुभयो हो। अहिले केही बजारमा केही बिमा कम्पनीहरूको काम गर्ने कर्मचारी या अभिकर्ता भनौँ या टिम म्यानेजर भनौँ अब स्वयं ब्रान्च म्यानेजर जस्तो जिम्मेवार व्यक्तिहरूले पनि तपाईँले भने जस्तै केही गलत कुराको प्रचारबाजी भ्रमहरू फैलाइरहेका छन् जस जुन भ्रमले आम नेपालीमा चाहिँ झन् ठुलो एउटा पर्खाल लगाइदिएको छ। स्वभावैले भन्नुभयो ठिक भन्नुभएको छ केही कम्पनीहरूले चाहिँ हामी कम्पनी हाम्रो कम्पनी राम्रो हामी कम्पनी पुरानो हाम्रो कम्पनीको बोनस धेरै भन्ने प्रचलन पनि छ होइन। यसले चाहिँ बिमा सेक्टरलाई नै चाहिँ घटाइरहेको छ बजार चाहिँ आम नेपालीप्रतिको विश्वास कमी भइरहेको छ भन्ने मेरो बुझाइ छ। र हामी चाहिँ के भन्छौँ भने अघि हजुरले भने जस्तो म चाहिँ हामीले भन्ने कुरा के हो भने बिमा सेक्टरमा बिमा ऐन 2049 दफा 38 उपदफा 6 बमोजिम चाहिँ बिमा कम्पनीहरू एउटा निर्देशित भएका हुन्छन् बिमा कम्पनीलाई सर्कुलर गर्ने माध्यम एउटा केन्द्रित गर्ने नेपाल सरकारको बिमा समिति छ जुन बिमा समितिले बनाएको नीतिगत व्यवस्थालाई बिमा कम्पनीहरूले कार्यान्वयन गर्ने पाटोमा जान्छन् र कम्पनीको कुनै पनि कम्पनीहरू बिमा सेक्टरमा चाहिँ यो राम्रो त्यो नराम्रो भन्ने विषयवस्तु नै होइन जो चाहिँ कानुन विपरीत छ तपाईँको चाहिँ यो मेरो कम्पनी राम्रो फलानाको कम्पनी नराम्रो मेरो कम्पनीको बोनस धेरै छ फलानाको कम्पनीको थोरै छ भन्ने सन्दर्भ जसले उत्थान गरेर अहिले बजारमा चाहिँ गलत भ्रमहरू फैलाइरहेको छ यो एकदमै कानुन विपरीत छ ऐन बिमा ऐन विपरीत छ। र हामी के भन्छौँ भने जुनसुकै बिमा कम्पनीमा बिमा गरे तापनि मानव जीवनको रिस्क कभरेज र दिगो बचतका लागि अहिले नेपालमा दर्ता भएका 18 कम्पनी चाहिँ 100% राम्रा हुन् भनेपछि यहाँको कुराअनुसार जसले जुन बिमा कम्पनीले आफ्नो बारेमा हुन्छ अरूको बारेमा टिका टिप्पणी गर्दैन त्यो चाहिँ वास्तवमा एउटा बिमा ऐन अनुसार चलिराखेको छ। जसले चाहिँ आफ्नो राम्रो अरूको जति यो फल्ला कम्पनी चाहिँ बेकारै हुन् उसले यति मात्रै दिन्छ हामी चाहिँ यति दिन्छौँ भनेर जसले भन्छ त्यो चाहिँ वास्तवमा बिमा छैन त्यो कानुन विपरीत हो जे त्यो चाहिँ भन्न पाइँदैन। जस्तो एउटा प्रमाण भोइस रेकर्ड चाहिँ फलानाले यसो कम्पनीले नराम्रो फलानाको नराम्रो मेरो राम्रो भनेको कुनै भोइस रेकर्ड भेटिन्छ प्रुफ भेटिन्छ भने त्यो चाहिँ नेपाल सरकारको बिमा समितिबाट त्यसको चाहिँ आजीवन उसले चाहिँ जागिर खान पनि पाउँदैन उसले बिमा सेक्टरमा इन्भल्भ हुन पाउँदैन र त्यस्तो मान्छेहरूलाई कानुनी कारवाहीका साथ तपाईँको चाहिँ नगद समेत जरिमाना तिर्ने प्रावधान छ त्यो अनुसार चाहिँ कानुन विपरीत भइरहेको छ। र हामी चाहिँ के भन्छौँ भने आइएमई लाइफ इन्सुरेन्सले चाहिँ कम्पनीको आफ्नो रुल्स र एउटा कानुनलाई एउटा सिस्टमलाई आइएमई लाइफ इन्सुरेन्सले प्रवाह गर्ने सेवा सुविधा चाहिँ यो फरक छ है अरू बिमा कम्पनीमध्ये आइएमई लाइफको सेवा सुविधा चाहिँ जस्तो फरक पक्षहरू हाम्रो धेरै फरक पक्षहरू छन् जसमा ती राम्रा पक्षहरू पनि छन् होइन क्लाइन्टलाई पनि राम्रो अवस्था छ बिमितहरू आम नेपाली जति पनि बिमा गर्नुहुन्छ बिमा गर्ने पक्षहरूले चाहिँ के बुझ्न जरुरी छ भने सबभन्दा बिमा के हो बिमा किन गरिन्छ र बिमा के कारण बिमाको महत्त्व के रहन्छ र बिमा पछाडि आफूले चाहिँ बचत गरिसके पछाडि बिमा अवधि म्याच्योर हुँदाखेरि उसले पाउनुपर्ने सेवा सुविधा कानुनी करका कुरा जोखिम हुँदा सरेन्डर गर्दा तपाईँको चाहिँ उसले कुनै जोखिम हुँदाखेरि पाउने सेवा सुविधाका कुराहरू कानुनी पक्षका कुराहरू अलिकति आइएमई लाइफको सहजता र सरलता पर्छ अरू कम्पनीभन्दा धेरै सरलता पर्छ छिटो छरिटो हुन्छ। जस्तै हामीले अरू बिमा कम्पनीहरूको बारेमा हामी त्यति टिका टिप्पणी गर्न किनभने जो एउटा ऐन सम्बद्ध बिमा कम्पनी
छ त्यसले त्यो गर्दैन पनि गर्दैन. अब आइएमई लाइफ इन्सुरेन्सको बारे त दर्शकहरूलाई त सुनाउनु पर्यो. यसको चाहिँ सेवा सुविधा कस्तो, तीर्थमा कहिले स्थापना भयो, कति बिमितहरू खडा गरिसक्यो, यसले लाभांश कति दिन्छ, बोनस कति दिन्छ, अलिकति जाओस् न तपाईँको तर्फबाट. ठिक छ. अब आइएमई लाइफ इन्सुरेन्स स्टार्टिङ फेजमा चाहिँ म पहिले नेसनल लाइफ इन्सुरेन्समा शाखा प्रमुख रहँदा रहँदै मैले त्यहाँ चाहिँ राजीनामा लेखेँ र मेरो आफ्नो अन्य व्यवसाय गर्नु पर्ला, अलिकति मेरो आफ्नो चाहिँ यो सेक्टरभन्दा साइड सेक्टरमा मेरो आफ्नो लगानी व्यापार बिजनेसमै म मार्केटिङ लाइनमै बच्चैदेखि स्वभाव भएको हुनाले मार्केटिङ लाइनभित्र रहेर अलिक नै व्यापार बिजनेसमा रहँला भनेर मैले चाहिँ आफ्नो निजी व्यवसायलाई प्राथमिकता दिनको लागि मैले चाहिँ आराम गर्न खोजेका थिएँ. तर केही मेरा अग्रज व्यक्तित्वहरूले म नाम लिन चाहन्छु. मेरो आदरणीय अहिले स्टेट प्रमुख हुनुहुन्छ कर्मराज पौडेल, उहाँको विशेष अनुरोधमा चाहिँ फेरि म इन्सुरेन्सतिरै फर्केर आयो र इन्सुरेन्समा फर्केर आइसके पछाडि मैले चाहिँ उहाँले दिइसके पछाडि मैले मङ्सिर 3 गतेको मेरो नियुक्ति हो. 2074 साल मङ्सिर 3 गते मेरो नियुक्ति भयो र मङ्सिर 3 गतेको नियुक्ति पत्र मेरो प्राप्त भइसके पछाडि मैले मङ्सिर 3 गते आइसके पछाडि मङ्सिर 20 गते मैले कार्यालय स्थापना गरेँ र कार्यालय स्थापना गर्ने क्रममा चाहिँ आइएमई चाहिँ बच्चादेखि बुढापाकासम्म जो चाहिँ बजारमा चाहिँ 4 वर्ष 5 वर्षको बच्चालाई आइएमई भनेको के हो भन्नु भने चाहिँ आइएमई पैसा पठाउने र झिक्ने ठाउँ हो, ए आइएमई एउटा पैसा झिक्ने ठाउँ हो भनेर भन्ने, अथवा बाबु कहाँ जानुभयो भनेर भन्दाखेरि आइएमईमा पैसा आएको छ अनि लिन जानुभएको भनेर एउटा बच्चाले शुद्ध भन्ने भएको हुनाले एउटा नामै काफी भएको हुनाले गर्दाखेरि आइएमई ब्रान्डको नामलाई परिचय दिइरहनु परेन. मलाई एउटा त्यो सहजता भयो होइन. इन्सुरेन्स सेक्टरमा चाहिँ काम गरिरहँदाखेरि पहिलो त्यो एउटा बाटो सहजता बन्यो र त्यस पछाडि टिम वर्क टिम वर्कले गर्ने काम गर्नु हुनाले हाम्रो चाहिँ साधारण अभिकर्तादेखि लिएर एजेन्सी म्यानेजर टिम म्यानेजरहरूको एउटा चाहिँ प्रमोट गर्न सफल भएँ. स्टार्टिङ फेजमै मैले चाहिँ तपाईँको एउटा टिम 50 टिम बनाउन सफल भएँ वङ्सिलको मसान्तभित्रमै र त्यस पछाडि काम गर्दै गर्दै जाँदाखेरि तपाईँको चाहिँ अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि तपाईँको 276 चाहिँ मैले बिमित बनाउन सफल भएको छु. 276 आइएमई बिमा गर्नुभएको छ र बिमाको बोनसको कुरा गर्नुभएको छ यहाँले. बोनसको लाभांश के हुन्छ भनेर सोध्नु भएको छ, सेवा सुविधाको कुरा सोध्नु भएको छ. आइएमई लाइफमा सेवा प्रवाह चाहिँ जो बिमा कम्पनीमा के कारणले फरक छ भन्दाखेरि आइएमई लाइफ इन्सुरेन्सको शाखा प्रमुखलाई चाहिँ पहिले अरू बिमा कम्पनीमा त्यो अधिकार चाहिँ डाइरेक्ट सिओमा सिओकै हातमा रहन्थ्यो. एउटा चाहिँ काम गर्ने निश्चित एउटा भनौँ कामदार एउटा 10-4 बजीसम्म खट्न लगाइएको त्यहाँ गएर आज तैँले यति काम सक्नुपर्छ भने जस्तो मात्रै जिम्मेवार दिइन्थ्यो अरू बिमा कम्पनीमा. मैले पहिले काम गरेको छु नेसनलमा शाखा प्रमुख हुँदाखेरि एउटा त्यो पोलिसी जारी गर्ने अधिकार चाहिँ सिओमै हुने, सरेन्डर गर्नुपर्दा, लोन खानुपर्दा, अथवा तपाईँको चाहिँ भ्यु मेच्योर्ड हुँदा, हरेक कुराहरू हुँदाखेरि चाहिँ अन्य बिमा कम्पनीहरूमा चाहिँ अहिले पनि धेरै केही बिमा कम्पनीहरूमा चाहिँ अहिले पनि त्यो अवस्था जारी नै छ. त्यो चाहिँ सिओमै नियत हुनुपर्ने होइन र त्यसले गर्दाखेरि भोलि क्लाइन्टले चाँडो छिटो छरितो सहज ढङ्गले सुविधा प्राप्त गर्न नसक्ने स्थिति अहिले पनि छ होइन केही कम्पनीहरूमा. र आइएमई लाइफमा चाहिँ पोलिसी जारी गर्ने अधिकारदेखि लिएर तपाईँको लोनदेखि लिएर सरेन्डर गर्दा अथवा म्याच्योर हुँदा अथवा कुनै सेवा सुविधा प्रवाह लिनुपर्दा त्यही शाखा प्रमुखकै टेबलबाट जुनसुकै हाम्रा 77 जिल्लामा करिब 88 शाखाहरू छन् जुनसुकै शाखामा गए पनि त्यो शाखा प्रमुखकै टेबलबाट चाहिँ सेवा तुरुन्तै प्राप्त गर्ने भएको हुनाले एउटा सहजतापन यो एउटा राम्रो पक्ष छ होइन. र त्यसमा कतै सोधिरहनु परेन, डकुमेन्टहरू फरवर्ड गरिरहनु परेन. तपाईँको एउटा इमेल अनलाइन इमेलको भरमा चाहिँ एप्रुभ हुने अधिकार दिएको हुनाले गर्दाखेरि हामी यहीँबाट काम गरेका छौँ. यो कारणले पनि आइएमईमा बिमा बजार चाहिँ अरू यहाँ धेरैवटा छन्, करिब 18 बिमा कम्पनी छन्, 13 थुममै पनि बसन्तपुरमा 3-4 छ, यहीँ तपाईँको चाहिँ 10-11 बिमा कम्पनी भइसकेको छ र त्यो बजारको क्षेत्रमा पनि त्यो कारणले मैले अघिल्लो आर्थिक वर्षमा चाहिँ 140.36% ल्याएर ओभरअल नेपाल अधिराज्यभरिमै प्रथम भएर मेडल अवार्डहरू प्रशंसापत्रहरू चाहिँ मैले हात पार्न सफल भएको हो. 13 थुम शाखा प्रथम भयो अघिल्लो आर्थिक वर्षमा होइन. र सेवा सुविधाको हकमा यो कारणले नै चाहिँ अहिले क्लाइन्टहरू बढिरहनु भएको छ, दिनानुदिन बढिरहनु भएको छ. विभिन्न खालका तपाईँका चाहिँ पोलिसी बजारहरूमा कस्तो लिइरहेछ भने अन्य बिमा कम्पनीमा चाहिँ म अगाडि शाखा प्रमुख भएर काम गर्दा त्यो सुविधा थिएन. जस्तो पैसा हुनेले मात्रै बिमा गर्ने भन्ने बजारमा आम नेपाली नागरिकको बुझाइ थियो होइन. पैसा छैन, पैसा
भएको गर्ने पैसा भएको भए त बिमा गर्नु राम्रो छ भन्ने आवाज आउँथ्यो होइन म चाहिँ ग्रामीण भेगमा जाँदाखेरि अनि बिमा गर्ने कसले बढी गरेका छ भन्दा आज अधिकृत सुब्बा लेखापाल जस्ता कर्मचारी लेभलका उच्च ओदामा बसेका व्यक्तिहरूले नै बढी बिमा गरेका छ उनीहरूलाई त बिमा गर्न आवश्यक देख्दिनँ म किन देख्दिनँ भन्दा उनीहरूको सञ्चय कोष आउँछ नागरिक लगानी कोष आउँछ पेन्सन आउँछ होइन र बिमा कसका लागि छ भन्दा सामान्य ग्रामीण भेगमा एउटा सडकमा काम गर्ने मजदुरहरूको बिमा गर्न कम्पलसरी आवश्यक छ मध्यम वर्गका व्यक्तिहरूको लागि बिमा गर्न कम्पलसरी आवश्यकता हो यसैलाई आवश्यकता महसुस गरेर आइएमई लाइफ इन्सुरेन्सले अहिले चाहिँ तपाईँको बिजनेस गर्ने सामान्य दुई पैसा हुन्छ कि भनेर आश गरेर व्यापार गर्ने व्यापारीहरूको लागि र सडकमा बसेका व्यक्तिहरूको लागि पनि बिमा गर्नको लागि चाहिँ पोलिसी अहिले सरल ढङ्गको पैसा तपाईँको अरू बिमा कम्पनीमा 1,00,000 प्रिमियम तिर्ने पैसाले आइएमई लाइफमा 5,00,000 जीवन बिमा हुने प्लानहरू ल्याइदिएको छ यसले गर्दाखेरि सहज भएको छ जस्तै अब बिमा कम्पनीहरू त धेरै छन् हामीले अघि पनि चर्चा गर्छौँ स्थापना धेरै भएको छ हजुर तर अब जस्तै त्यसको बिचमा त्यसको भिडमा चाहिँ आइएमई लाइफ इन्सुरेन्स पनि अहिले चाहिँ छ होइन यसले चाहिँ अब काम गरिरहेछ धेरैवटा तिर्थमी जिल्लाको हकमा पनि धेरैवटा चाहिँ बिमितहरू बनाइसक्यो आफैले भन्नु तपाईँले स्थापना गरेदेखि यता गरेका कुराहरू सर्लक्कै सुनाउनुभयो सबै हामीले सुनिसक्यौँ अब यसलाई दोहोऱ्याउनु पर्दैन तर कुरो के छ भने जस्तै बिमा कम्पनीहरू चाहिँ यो बारम्बार थपिरहने चाहिँ स्थापना भइरहने एउटा छ अब नेपाल सरकारको मापदण्ड के हो त्यो मलाई थाहा छैन तर यो स्थापना हुने क्रम चाहिँ जारी नै छ होइन जस्तै अब स्वभावैले एकभन्दा बढी चाहिँ स्थापना भइसकेपछि अब बिमित गर्ने सङ्ख्या त त्यही नेपाली हो हुन त अब जन्मदर पनि बढेको होला एकातिर मृत्युदर पनि होला राख्ने हजुर तथापि पनि यो गुणात्मक हिसाबले सङ्ख्यात्मक हिसाबले बिमा कम्पनीहरू चाहिँ बढिरहँदा बढी स्थापना भइरहँदा आइएमई लाइफ इन्सुरेन्सलाई असर के छ त उसलाई कति उसको बजारमा प्रभाव कतिको परिरहेछ यो चाहिँ कस्तो छ भने तपाईँले एकदम राम्रो कुरा गर्नुभयो बजार हाम्रो 13 तमको हकमा त तपाईँको चाहिँ एउटा सानो जनसङ्ख्या भएको एउटा एकदमै चाहिँ पहाडी भेगमा सबैभन्दा सानो जनसङ्ख्या 13 तम नै हो र जनसङ्ख्याको आधारले हेर्दा क्षेत्रफलको आधारले हेर्दा पनि सानो ठाउँ छ तर बिमा कम्पनीहरू चाहिँ अब मेरो अफिस अगाडिपट्टि पनि अर्को इन्सुरेन्स छ मास्तिर पनि इन्सुरेन्स छ तलतिर पनि इन्सुरेन्स कार्यालय बसिया छ यसरी बजारमा कम्पिटिसन छ तर मलाई के लाग्छ भने इन्सुरेन्सहरू चाहिँ तपाईँको अघि भनिहाल्नुभयो स्थापना चाहिँ धेरैवटा कम्पनीहरू बिचमा 2074 साल जेठ 20 गते 9 कम्पनी थप्दा हुन् पहिले पुराना कम्पनीहरू 9 कम्पनी बिमा थिए र हाम्रो नेपालमा बिमाको ऐन चाहिँ जम्मा 2049 सालमा ऐन बन्यो र ऐन बनिसके पछाडि त्योभन्दा अगाडि बिमा कम्पनीहरू स्थापना भइसकेका थिए र तर ऐन थिएन पछिल्लो आवरमा संसदमा पारित भएर ऐन बने पछाडि तपाईँको चाहिँ यी 9 कम्पनीहरू अहिले भर्खरै चाहिँ दर्ता भएका होइन धेरै अगाडि तपाईँको चाहिँ 2065 साल 2064 सालमै दर्ताका लागि संसदमा चाहिँ पेस भएका थिए तर सरकारले त्यतिखेर चाहिँ तपाईँको चाहिँ बिमाको बजार खोल्नुपर्छ यो आवश्यकता छ भन्ने महसुस सरकारले त्यतिखेर गरिदिएन चाहिँ इन्सुरेन्स कम्पनीहरूले बिमा गरेका आफ्ना क्लाइन्टहरूलाई चाहिँ भटाभट इन्सुरेन्सको क्लेम दिइरहँदाखेरि त्यतिखेर नेपाल सरकारले महसुस गर्यो कि इन्सुरेन्सले यति ठुलो टेवा पुर्याइरहेको रहेछ हामीले गर्ने काम कर्तव्य चाहिँ हामीले दिनुपर्ने सेवा सुविधा प्रवाह गर्नुपर्ने राहत दिनुपर्ने हरेक कुराहरू दिनुपर्ने कुरामा चाहिँ तपाईँको अरबौँ रकम तपाईँको चाहिँ अरबौँ करोडको कुरा गरिन तपाईँको अरबौँ खरबौँ रुपियाँ चाहिँ ती घाइते परिवारका मान्छेहरूलाई आफन्तहरूलाई चाहिँ बिमा कम्पनीले चाहिँ बिमाको रकम दियो होइन कति अपाङ्ग छन् कति घाइते भएका छन् कति परिवार चाहिँ गुमाउनु पऱ्यो उनीहरूले त्यस्ता परिवारलाई पैसा दिइसके पछाडि संसदमा बिमाको बहस छलफल चल्दा चाहिँ संसदबाट बिमा यो साँच्चै आवश्यकता रहेछ यो ब्याङ्कभन्दा महत्त्वपूर्ण चाहिँ इन्सुरेन्स हो भन्ने कुराको बुझाइ भए पछाडि तपाईँको चाहिँ 2074 मङ्सिर 20 गते चाहिँ विधिवत रूपमा कम्पनीहरू दर्ता भएका हुन् र त्यसले गर्दाखेरि अहिले बजार कुराहरू के छ जस्तै प्रभावको जस्तो प्रभावको कुरा भन्नुभएको छ प्रभाव चाहिँ म के भन्छु भने सच्चा कुरा यथार्थ कुरा जे हो बिमा ऐनमा निर्देशित भएका बिमा अभिकर्तालाई पनि एउटा ऐन छ हामी कर्मचारीलाई पनि एउटा ऐनमा बसेर नीति र निर्देशनमा बसेर हामीले के कुरा गर्नुपर्छ के कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ उल्लेखित छ त्यो हिसाबले हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने बजारमा प्रतिस्पर्धा भयो अघिल्लो आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ आइएमईले यति रेकर्ड तोड्यो चाहिँ यस्तो अवस्था बन्यो 77 जिल्लामै चाहिँ टप भयो
भनेर चाहिँ विभिन्न मिडियामा सञ्चार माध्यमबाट तपाईँको चाहिँ इन्सुरेन्स कभरबाट पर्याप्त थाहा हुन्छ र अरू इन्सुरेन्सलाई पनि केही चाहिँ कर्मचारी मेलबाट केन्द्रबाट चाहिँ ढाड सेकाउने काम पनि कर्मचारीलाई मेरो कारणले अरूले पनि चाहिँ ढाड सेकिनु पऱ्यो गाली खानु पऱ्यो होइन मेरो त्यो सफलताले गर्दाखेरि त्यस सन्दर्भले गर्दाखेरि के हुन्छ भने म चाहिँ के भन्छु भने एक्चुअल यथार्थ कुरा बिमा सेक्टरमा हुनुपर्ने कुरा बिमितले पाउनुपर्ने कुरा सेवा सुविधाका प्रभावका कुरा एक्चुअल नढाटी भन्ने हो भने बिमा जति धेरै खुल्यो त्यति राम्रो कुरा हो यसले कुनै असर पारेको छैन आइएमई लाइफलाई चाहिँ तपाईँले कुनै फरक पारेको छैन तर गलत प्रचारबाजी र भ्रम फैलाउनेहरूका लागि चाहिँ धेरैवटा बिमा कम्पनी खुल्ला बर्बाद भयो हामी त अब धेरैवटा इन्सुरेन्स आए हामीहरूको बजार सकियो हामीलाई गाह्रो हुने भयो भन्ने चाहिँ बिमा कम्पनीहरू यहीँ साथीभाइहरू ब्रान्च म्यानेजरहरूले चियागतमा होइन यसो बाहिर भेटघाटमा भनेको सुन्छु म आफैले पनि सुनेको छु तर मेरो लागि चाहिँ त्यो लागु भएको छैन जति धेरै इन्सुरेन्स भयो त्यति बजारमा स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ तपाईँको चाहिँ गलत कुराको प्रचारबाजी गर्नु हुँदैन स्वच्छ प्रतिस्पर्धा गर्ने हो भने जति धेरै बिमा भए पनि फरक पार्दैन जस्तै अब प्रभाव र असरको बारे कुरा गरिरहँदाखेरि होइन त्यो प्रभाव र असरको हामी कुरा गर्दैछौँ त्यही बिचमा तपाईँ चाहिँ अब अघिल्लो आर्थिक वर्षमा नेपालकै एउटा चाहिँ 17 जुन जिल्लामा यसको ब्रान्चहरू छन् त्यसको चाहिँ जिल्ला प्रथम भनेर चाहिँ एउटा तिर्थुम जिल्लाको एउटा आफ्नो व्यक्ति हिसाबले तपाईँको इज्जत त बढो हाम्रै ठाउँमा छ त्यो जिल्लाकै पनि एउटा चाहिँ इज्जतै बढाइदिने काम गर्नुभएको छ आइएमई लाइफ इन्सुरेन्सबाट प्रभाव पर्छ भनिरहँदाखेरि अरू यहाँ कतिवटा कम्पनीहरू छन् अहिलेसम्म तिर्थुम जिल्ला चाहिँ यो कम्पनी चाहिँ सर्वोत्कृष्ट भयो भन्ने गरीको खबरहरू हामीले सुनेको छैनौँ तर आइएमई मात्र हो त्यस्तो जसले चाहिँ 17 जिल्लाबाट उत्कृष्ट जिल्ला भयो भनेर तपाईँ आफै स्वयं चाहिँ प्रबन्धक भइरहेको समयमा उत्कृष्ट पाएको एउटा चाहिँ ताज पाएको छ होइन अब यो खास के त बिमी यो तपाईँले चाहिँ अब आकर्षण गर्नुको र त चाहिँ खास एउटा हुन्छ नि तपाईँको मेन अब कसरी चाहिँ बिमितलाई आकर्षित गर्दै हुनुहुन्छ र तपाईँको लाइफ इन्सुरेन्सप्रति चाहिँ लालायत हुने आकर्षित यहाँ गर्नै पर्ने रहेछ भने कसरी चाहिँ अलिकति यो पोलिसीको बारेमा कुरा गर्नु जस्तै अरू धेरै हुँदा हुँदै तपाईँकै आउने अनि तपाईँ नै चाहिँ उत्कृष्ट नेपालकै उत्कृष्ट भइदिने होइन यसले त केही त तपाईँसँग कुनै किसिमको जादु होला अथवा कुनै किसिमको केही होला तपाईँमा विशेषता त्यो भन्न मिल्छ मजाले मिल्छ सर अब यो चाहिँ के हुन्छ भने म तपाईँलाई के भन्छु भने यो म पहिलो कुरा त मेरो कर्ममा विश्वास गर्छु म मेरो मेहनतमा विश्वास गर्ने मान्छे हो मेरो परिश्रममा विश्वास गर्छु म होइन यसमा चाहिँ अघि तपाईँले भने जस्तो केही साथीहरू नेसनल लाइफमा एलआइसीमा नेपाल लाइफमा बिमा गर्ने साथीहरू 1 लाखको बिमा 2 लाखको बिमा गर्ने साथीहरू हुनुहुन्छ जो साथीहरूले आइएमई लाइफमा 25 लाखको 30 लाखको र हाइएस्ट 35 लाखसम्मको बिमा दोहोऱ्याएर गर्नुभएको छ र तेरिएर गर्नुभएको छ केही साथीहरूले यसमा मलाई के लाग्छ भने म नढाँटी भन्छु मैले अब 15 वर्ष टर्म राखेर बिमा गर्छ भने 15 वर्ष पछाडि तपाईँले एक्चुअल यति पैसा पाउनुहुन्छ र तपाईँको लगानी यति हुन्छ र तपाईँलाई चाहिँ सेवा सुविधाको प्रभावमा बिमा भनेको यो हो बिमामा चाहिँ गलत प्रचारबाजी गरेर हिँड्नु हुँदैन हामी जे सत्य हो त्यो सत्य भन्नुपर्छ भन्ने सन्दर्भमा मैले के पनि भनेको छु भने आइएमई लाइफमा एउटा सबल पक्ष चाहिँ राम्रो यसरी जादुको छडी नै त नभनौँ मैले अघि भने जादुको छडी होइन म आफ्नो परिश्रम मेरो मेहनत नै भन्नुपर्छ मैले परिश्रम र मेहनत नगरिकन त्यो सफल भएको छुइनँ सिङ्गो आइएमई लाइफ सफल भएको छैन तपाईँको त्यसमा के हुन्छ त भन्दा आइएमई लाइफमा चाहिँ तपाईँको प्रिमियम तिर्ने कुरा एउटा 5 लाखको बिमा गर्दा 15 वर्ष टर्म राखेर गऱ्यो भने उसले चाहिँ अरू बिमा कम्पनीमा 5 लाखको बिमा गर्दा 6 लाख 3 हजार अथवा 6 लाख 7 हजार बिमा कम्पनीमा अरू कम्पनीमा उसले लगानी गर्छ तर उसले बिमा अवधि पछाडि चाहिँ पाउने रकम कति भन्दाखेरि 5 लाख र 5 लाखको बोनस बिमा अवधिभरिको जति पाउने हो एउटा नियम अनुसार बिमा ऐन अनुसार कम्पनीको रुल्स अनुसारको जति चालु भएको छ त्यो अनुसारको बोनस रिटर्न पाउँछ उसले र त्यो बोनस पाउँदाखेरि बढी तिरेको उसले तिरेको 1 लाख 3 हजार अथवा 1 लाख 4 हजार उमेर अनुसार यसको प्रिमियम रेट घटी बढी हुन्छ मैले सामान्य कम्तीमा रेटमा भन्दैछु र 1 लाख 3 हजार बढी तिर्यो भने त्यो 1 लाख 3 हजार बढी तिरेको रकम त रिटर्न आउँदैन होइन र त्यसमा तपाईँको आइएमईमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको 5 लाखको बिमा गर्दाखेरि उसको लगानी 15 वर्षको लगानी 5 लाखको बिमा गर्दा उसको चाहिँ तपाईँको
1,92,000 देखि तपाईँको 2,20,000 मात्रै लगानी हुन्छ। यो कारणले आकर्षणको पात्र भए हो। जस्तो मान्छेले चाहिँ क्लाइन्टले के हेर्छ भने मेरो लगानी कति हुन्छ 15 वर्ष पछाडि र मैले 15 वर्ष पछाडि चाहिँ कति रिटर्न ब्याक पाउँछु, मैले कति आउँछ भन्ने कुराहरूतिर केन्द्रित जान्छ। आज नेपालीहरू लाडा छैनन् होइन, चाहिँ उनीहरूले क्याल्कुलेट हिसाब गरेर पैसा कति तिर्छु र मैले कति रिटर्न ब्याक पाउँछु भन्ने कुरालाई आधार मानेर बिमा गरिन्छ। जुन चाहिँ त्यसमा आइएमई लाइफको एउटा प्लानहरू चाहिँ प्रोडक्टहरू एकदमै कम्फर्टेबल भएको हुनाले, प्लानहरू राम्रो भएको हुनाले चाहिँ यसरी सफलता हासिल गर्न सकिया हो। अब जुन अब नेपालीहरू अहिले बिमा कम्पनीदेखि हजुर बेखबर करिब करिब छैन, मैले आफै नै भन्नुभयो सबै नागरिकले बिमा कम्पनीको बारेमा जान्या छन् बुझ्या छन् र यो गर्ने क्रम पनि बढिरहेछ भन्ने कुरा भएको छ। तपाईँ अब एउटा चाहिँ बिमा कम्पनीको चाहिँ जिल्लाको प्रबन्धकै हुनुहुन्छ होइन, तपाईँको त्यो हिसाबले तपाईँ एउटा चाहिँ विशेष कोदामा हुनुहुन्छ तपाईँको र एउटा एक्चुअल तपाईँलाई डाटा थाहा छ या छैन आफ्नै ठाउँमा छ, तथापि मैले एउटा प्रश्न गरेँ, जस्तै नेपालीहरूको जुन एउटा सङ्ख्या छ होइन जनसङ्ख्याको कुरा गर्नु, कति प्रतिशत चाहिँ बिमित छन् त नेपाल बिमित? राम्रो, एकदम राम्रो, जटिल प्रश्न सोध्नुभयो। आम बजारमा नेपाली बजारमा एउटा अभिलेख चाहिँ एउटा अध्ययनले चाहिँ निकालेको थियो, आजभन्दा 1 वर्ष अगाडि मात्रै तपाईँको चाहिँ जतिखेर मैले भने आइएमई लाइफ इन्सुरेन्स आउनुभन्दा अगाडिको लेखाजोखामा तपाईँको चाहिँ बिमा गर्न नेपालमा बिमा गर्ने योग्य व्यक्ति चाहिँ तपाईँको 77% व्यक्ति बिमा गर्न योग्य छन् बजारमा, बाँकी रहेका व्यक्ति चाहिँ वृद्ध छन्, अपाङ्ग छन्, अशक्त छन्। बिमा अशक्त, अपाङ्ग र वृद्धहरूको 65 वर्षदेखि 65 वर्षदेखि माथिकाको बिमा गर्न पाइन्न। म त्यही कुरा गरिरहेको छु, 77% जुन चाहिँ बिमित छन् बिमा गर्न, यही कुरा भन्ने म हजुर मैले तपाईँलाई मध्येबाट मैले चाहिँ हो यति मध्येबाट मैले हजुरलाई भन्दा यही कुरामा आउन खोज्दैछु। 77% हाराहारीमा बिमा गर्न नेपालमा योग्य व्यक्ति छन्, तर 1 वर्ष अगाडि बिमा गर्ने व्यक्ति चाहिँ तपाईँको 4.17% मात्रै बिमा गरेको अवस्था थियो। भनेपछि त सिँगै डल्लो छ 1 वर्ष अगाडिसम्म। अहिले 1 वर्षको अगाडिमा चाहिँ तपाईँको बिमाको प्रतिशत, बिमा गर्ने व्यक्ति चाहिँ त्यो 4%बाट तपाईँको चाहिँ 18%मा पुगेको छ। अहिले एकैचोटि ठुलो छलाङ मारिएको छ 1 वर्षमा, जुन नयाँ कम्पनी नौडा कम्पनी स्थापना भए पछाडि चाहिँ 4%बाट तपाईँको चाहिँ 18% माथि चाहिँ बिमा गर्न सफल भएको। आइएमई लाइफ इन्सुरेन्सको प्रोडक्ट र प्लानहरू चाहिँ कम्फर्टेबल छ, मैले अघि पनि भनिसकेको छु यहाँलाई, यो कारणले अगाडि बढ्न सफल भएको भनेर। जस्तो बच्चाको हकमा पनि एकदमै राम्रो मनी ब्याक प्लान, जो चाहिँ 3-3 वर्षमा 4 वर्ष पछाडि रिटर्न हुन्छ। अब 16 वर्षदेखि माथिको हकमा तपाईँको चाहिँ आइएमई धन सरिता, आइएमई धन वृक्ष, आइएमई सबल, आइएमई तपाईँको चाहिँ होल लाइफ, 2-3 किसिमका कल्पधन पनि छ, आइएमई नर्मल होल लाइफ पनि छ होइन। यसमा अहिले त्यस सँगसँगै तपाईँको चाहिँ धन सरिता भन्ने जुन एउटा प्लान आएको छ, जसले 1 वर्षमै प्रिमियम तिरेको 1 वर्ष पछाडि चाहिँ बिमाको 5%, 6%, 7% मनी ब्याक रिटर्न हुन्छ। जसले चाहिँ 20 लाखको बिमा तपाईँको चाहिँ 20 वर्ष गऱ्यो भने उसले 5% रिटर्न पाउने हो, 1 लाख रिटर्न पाउने हो। उसको प्रिमियम 1,42,000 अथवा 1,32,000 एज अनुसार 1,32,000 आयो भने उसले अर्को सालदेखि 32,000 मात्रै तिर्छ र प्रत्येक वर्ष 1-1 लाख चाहिँ रिटर्न हुन्छ। त्यही तपाईँको 15 वर्ष गऱ्यो भने उसले चाहिँ तपाईँको 1 लाख पाउने ठाउँमा तपाईँको चाहिँ 1,30,000 पाउने होइन। अब त्यस्तै प्लानहरू चाहिँ एकदम कम्फर्टेबल र सहज छ। यो प्लानहरू सुन्दाखेरि यही प्लानहरू सहजता, सरलता, एउटा अघि भनिहालेँ सामान्यभन्दा सामान्य ग्रामीण लेभलको व्यक्ति, एउटा सडकमा काम गर्ने मजदुरदेखि लिएर तपाईँको चाहिँ बिजनेसम्यान करोडपतिले पनि बिमा गर्नलाई चाहिँ कम्फर्टेबल हुने खालका, सुहाउँदा खालका एउटा सामान्य वर्ग, मध्यम वर्ग, तपाईँको चाहिँ विशिष्ट वर्ग जस्ता व्यक्तिहरूलाई, जस्तो व्यक्ति छ त्यस्तै अनुसारको सौदो बुझिदो खालको प्लान र प्रोडक्ट चाहिँ आइएमई लाइफ इन्सुरेन्समा छ। यो कारणले गर्दाखेरि हामीलाई सहज भएको काम गर्नु।
बुझ्दै जानेको एउटा संख्या नै बढ्दैछ जानेछ तर फेरि पनि अझै पनि बिमाबाट चाहिँ 59-60% चाहिँ जनसङ्ख्या अझै बाहिर छ बाहिर छ अझै बजार डल्लै बजारको कुरा गरिरहेछौँ प्रभावको कुरा गर्छौँ 18 बिमा संस्थानहरू स्थापित भएर चाहिँ यहाँ चाहिँ गाह्रो भइरहेछ बजार जान्न भनेर चाहिँ विभिन्न बिमा कम्पनीको व्यक्तिले भनिरहँदा त्यो 60% त डल्लै छ उहाँहरूको बिमा गर्ने हो भने त अझै सयौँ या बिमा कम्पनीहरूले चाहिँ आफ्नो कार्यालयलाई सुरक्षित राख्न सकिन्छ मजाले होइन भनेपछि कम्तीमा पनि आफ्नो सही र सत्य कुरा होइन पब्लिकसम्म नागरिकसम्म पुग्यो भने त्यो 59-60% पनि बिमा क्षेत्रमा आउनलाई समस्या छैन एकदम हामी अन्त्यतिर नै छौँ यामनाथजी जस्तै आज धेरै कुराकानी गऱ्यौँ अब अलिकति जस्तै यो सरकारी निकाय पनि कुरा गरौँ जो अहिले त अब संहिता आयो होइन पहिचान सहितको संहिताले झन् अझै कुराहरू चलिरहेछन् अब स्थानीय तह केन्द्र सङ्घहरू चाहिँ प्रदेश र सङ्घ र तिनवटा सरकारहरू छ नेपालको जतिखेर पनि विकास गर्नको लागि भनेर तत्पर छन् यसमा दुईमा छैन आफ्नै ठाउँमा हामीले त्यो देखिरहेछौँ अब भित्र के भइरहेछ थाहा छैन होइन अब जस्तै बिमा संस्थान भनेको के हो भन्दा तपाईँ आफै स्वयंले नै भन्नुभयो र हामी आम नागरिकले पनि बुझेको बुझाइ चाहिँ के हो भन्दाखेरि कम्तीमा पनि जीवनको सुरक्षा गर्नु मान्छे त मर्छ एकदम होइन मान्छे कोही अजम्बरी छैन छैन जतिखेर पनि ऊ चाहिँ मर्न सक्छ तर तथापि उसले चाहिँ उसको बिमा गर्न योग्य उसको उमेर हो भने बिमा किन नगर्ने होइन यदि यो मान्छे जाने मान्छे त जान्छ तर रहने मान्छेले पाउँछ फेरि यहाँ त अपाङ्गताको कुराहरू पनि आए दुर्घटनाको कुराहरू त्यो पनि बिमा हुन्छ उसले उपचार पनि पाउँछ त्यो सुविधा किन नलिने भन्ने कुरा छ अनि सबैभन्दा ठुलो कुरो मैले उठाउनु खोजेको कुरा के हो भन्दाखेरि नागरिकको सुरक्षाको लागि सबैभन्दा संवेदनशील क्षेत्र भनेको सरकार गभर्मेन्ट भन्दा अरू विकल्प हुनै सक्छ अहिले विभिन्न संस्थाहरूले अहिले सरकारले गर्नुपर्ने कामहरू संस्थाले गरिरहेछ तथापि सरकारको भूमिका चाहिँ त्यसमा महत्त्वपूर्ण हुन्थ्यो तर सरकार अलिकति त्यो पक्षमा चाहिँ लचिलो छ अथवा सकिरहेको छैन अब यो बिमा संस्थान र सरकारहरूको चाहिँ सहकार्य के छ जस्तै सरकारले गर्नुपर्ने काम संस्थाले गरिरहेछ अब सरकारको बुझाइ के हो र खासमा यो बिमा संस्थालाई सरकारले चाहिँ स्थानीय सरकार भयो सङ्घ भयो प्रदेश भयो यसले कसरी व्यवस्थित गर्न खोजिरहेछ के समन्वय के हुन्छ अब एकदमै राम्रो गहन प्रश्न गर्नुभयो यहाँले वास्तवमा आज तपाईँको चाहिँ नेपाल सरकारको जति पनि कर्मचारीहरू छन् नेपाल सरकारको तलब भत्ता खाएर काम गरिरहेका सेवा गर्छौँ जनताको सेवामा समर्पित भएर लाग्छौँ भनेर गरिरहेका कर्मचारीहरूको चाहिँ एभरेजमा टोटल बुझ्ने हो भने तपाईँलाई म एउटा उदाहरण दिन्छु एउटा सामान्य हाम्रो आइएमई होस् अथवा जुनै पनि इन्सुरेन्समा काम गर्ने एउटा सामान्य अभिकर्तादेखि लिएर एजेन्सी म्यानेजर टिम म्यानेजर व्यवसाय प्रबन्धकदेखि लिएर शाखा प्रमुख एउटा सपोर्ट स्टाफदेखि लिएरको तलबमा प्रत्येक तलबमा इन्कम ट्याक्स हामी गभर्मेन्टलाई बुझाउनुपर्छ हामीले गभर्मेन्टलाई बुझाउँछौँ र त्यही हामीले बुझाएको इन्कम ट्याक्सले आज विकास निर्माणका क्षेत्रमा होस् या कर्मचारीको तलबमा होस् आज चाहिँ निजी क्षेत्रमा लगानी गरेका यस्ता व्यक्तिहरू हुन् जुन व्यक्तिहरूले तिरेको ट्याक्सले चाहिँ आज नेपाल सरकारको म पूर्ण त नभनौँ करिब करिब तपाईँको चाहिँ 65% नेपाल सरकारको जुन खर्च हो त्यो खर्च चाहिँ आम नेपालले तिरेको ट्याक्स इन्कम ट्याक्सदेखि लिएर तपाईँको हरेक उसबाट चाहिँ आज सरकार चलेको छ यो चलिरहँदाखेरि सरकार र बिचमा चाहिँ निजी क्षेत्रमा लगानी गरेका कसका लागि भन्दा एउटा कुनै प्रमोटरले प्रमोट गर्यो एउटा संस्था गरेको होला र कानुनी प्रक्रिया नपुर्याइकन कुनै पनि काम गतिविधि गर्न पाइन्न होइन यो काममा आज इन्सुरेन्स सेक्टरमा काम गरिरहँदाखेरि नेपाल सरकारको एउटा बलियो इँटा थप्ने काम गरिरहेको छ जुन तपाईँका चाहिँ उदाहरणको रूपमा मैले लिएँ आइएमई लाइफ इन्सुरेन्स जुन आइएमई लाइफ इन्सुरेन्सको ग्रामीण लेभलको सामान्य अभिकर्ताले प्राप्त गर्ने एउटा भनौँ इन्कम त्यो इन्कम सामान्य इन्कमको पनि 15% ट्याक्स बुझाएको हुन्छ त्यो ट्याक्स त्यस्ता 15% बुझाउँदै चाहिँ सियोसम्मको इन्कम ट्याक्स त्यो बुझाउँदाखेरि त्यो इन्कम ट्याक्सले आज सरकार चलिरहेको छ यो चलिरहँदाखेरि तपाईँको चाहिँ सरकारले यो सेक्टरलाई किन बुझाइ कमी छ अलिकति चाहिँ छायामा परेको हो कि भन्ने कुरासँग जोडिएर म कुरा गर्न खोजिरहेछु आज समुन्न विकासहरूमा चाहिँ तपाईँको चाहिँ बिमा सेक्टरलाई बुझाइ कस्तो छ भन्दा मानव जीवनको धेरै टाढा कुरा राखिदिउँ
एउटा गृहिणीले एउटा थर्मस किनेर लिएर आयो भने ताकि त्यो थर्मसको इन्सुरेन्स गरेर मात्रै युज गर्न थाल्छिन्, एउटा आइफोन किनेर लिएर आयो भने त्यो आइफोनको इन्सुरेन्स गरेर मात्रै प्रयोग गर्न थाल्छ, किनकि त्यो एउटा तपाईँको चाहिँ थर्मस टेबलबाट झरेर फुट्यो भने कम्पनीले दुईवटा थर्मस किनिदिन्छ, जस्तो आइफोन हरायो पानीमा बिग्रियो अथवा केही भयो भने अर्को कम्पनीले किनिदिन्छ। यति विकसित भइरहँदाखेरि हाम्रो नेपालमा चाहिँ जीवन बिमा गर्नुपर्छ है भनेर भन्यो भने अहिले पनि केही गलत प्रचार बोकेका भ्रम फैलाउने व्यक्तिहरूले नेटवर्किङ मार्केटिङको नाम लिएर इन्सुरेन्सलाई अहिले पनि चाहिँ तपाईँको इन्सुरेन्स पनि नेटवर्किङ मार्केटिङ भएर अहिले पनि ग्रामीण भेगमा जाँदा कति चाहिँ यसरी बुझाइ बुझिदिइरहेको छ। यसले यो बुझाइलाई नेपाल सरकारले चाहिँ एउटा नीतिगत व्यवस्था बनाएर तपाईँको चाहिँ सरकारको चाहिँ होडसेमा हैसियत थप्न चाहिँ बलियो इँटा थपिरहेको छ भनेदेखि तपाईँको एउटा संसदबाट पारित भएर एउटा बिमा ऐन 2049 दफा 38 अनुसार चाहिँ बिमा कम्पनीहरू एउटा रुल्समा चलेका छन्, त्यो रुल्समा चलिरहँदाखेरि अन्य कुराहरू चाहिँ स्थानीय सरकारले प्रदेश सरकारले सङ्घले चाहिँ आम नेपालीसँग चाहिँ जीवन बिमाको महत्त्वको बारेमा कुरा गरिरहँदाखेरि तपाईँको आज चाहिँ जानुहोस् उता कृषिमा गयो भने तपाईँको पशुमा गयो भने पशुको बिमा बालीको बिमा चाहिँ तपाईँको एउटा रुखको बिमा विभिन्न बिमाका कुराहरू सामान्य निर्जीवन बिमाको कुरामा चाहिँ बाल नानीको बिमामा कुरामा सरकारले अगाडि सारेको छ, तर जीवन बिमालाई अलिकति पर्दाभित्र पारेको हो कि भन्ने मेरो बुझाइ भइरहँदाखेरि आज इन्सुरेन्स सेक्टरले चाहिँ तपाईँको यति ठुलो काम गरिरहँदाखेरि विकास निर्माणमा एउटा टेवा पुर्याइरहँदाखेरि चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार सङ्घमा नै जीवन बिमाको बारेमा एउटा चाहिँ एउटा नीतिगत व्यवस्था जारी हुन जरुरी छ, र त्यो नीतिगत व्यवस्था जारी भइसके पछाडि तपाईँको चाहिँ प्रत्येक सरकारी कार्यालयमा अथवा प्रत्येक वडा कार्यालयमा प्रत्येक प्रशासनमा अथवा हरेक क्षेत्रमा चाहिँ जीवन बिमा सम्बन्धीको एउटा अवेरनेस अथवा एउटा सूचना एउटा जनचेतना फैलाउने सम्बन्धको मात्रै काम गरिदियो भने पनि तपाईँको चाहिँ त्यसरी कार्यान्वयन गर्ने हो भनेदेखि आम नेपालीले चाहिँ घाइते भएर अपाङ्ग भएर आज हेर्नुहोस् उत्यहाँ पहिरो गएर एउटा घटना घट्यो त्यहाँनिर हामी राहत उठाउन थाल्छौँ, आज कोही व्यक्ति तपाईँको चाहिँ आगो लागेर अत्कल्छु भयो त्यहाँ राहत उठाउन थाल्छौँ, अनि हामी एउटा तन्दा थापेर अथवा भिख मागे जस्तो बनाएर कोही सामाजिक अभियन्ताको नाम लिएर चाहिँ प्रशासनका अगाडि नगरपालिका अगाडि तन्दा उठाएर जान्छौँ, हामीलाई लाज हुँदैन, हामी शरम मान्नु पर्दैन। आज बिमाको सेक्टरको चाहिँ सुरक्षित ढङ्गले जीवन बिमाको ग्यारेन्टी गर्ने हो भने कसैले तन्दा थाप्न जानुपर्ने थिएन है, र त्यसले गर्दाखेरि यो सेक्टरलाई चाहिँ स्थानीय सरकार प्रदेश सरकार र सङ्घले शुद्ध एउटा चाहिँ चासोको विषय बनाएर जीवन बिमाको महत्त्वको बारेमा कम्तीमा एउटा जनचेतना अवेरनेस कार्यक्रमहरू मात्रै गरिदिए पनि अरू कुरा गर्न आवश्यक छैन, त्यति गरिदिने हो भने ठुलो टेवा पुग्छ भन्ने मेरो बुझाइ हो। त्यो हवस्, हामीले बिमा कम्पनीको बारेमा धेरै चर्चा परिचर्चा गऱ्यौँ, तपाईँले आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो ताकि हाम्रो कार्यक्रममा यत्रो बेर बसेर चाहिँ जीवनको जीवन बिमा के हो कस्तो हो र कसरी चलिरहेछ भन्ने बारेमा छलफल गरेका छौँ, तपाईँले आफ्नो विचार राखिदिनु भयो यो महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद दिँदै तपाईँको आइएमई लाइफ इन्सुरेन्सको पनि सफलताको कामना गर्न चाहन्छु। एमआरजी धन्यवाद, म यहाँलाई पनि के भन्न चाहन्छु भने आज सिङ्गो म आइएमई लाइफ इन्सुरेन्स 13 शाखाको शाखा प्रमुख भएर म आफू काम गरिरहँदाखेरि आइएमई लाइफ इन्सुरेन्सको समग्र सिङ्गो देशभरिकै अवस्था र 13 अवस्थाबारे जुन चाहिँ एउटा अनलाइन टिटिएम टिभीबाट जुन एउटा आम नेपाली जनतासँग जति पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण श्रोताहरू हुनुहुन्छ, जति पनि यो टिटिएम अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई जीवन बिमाको महत्त्वको बारेमा प्रकाश पार्ने एउटा प्रष्ट पार्ने अवसर प्रदान गर्नुभयो, यसको निम्ति यहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, र अन्त्यमा सम्पूर्ण सहभागीहरूले चाहिँ यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद।